लास्ट कन्डिसन छ। जस्तै हामी अब हाम्रो रेफ हुन्छ तर सेमिनार गर्न लागेको कारण चाहिँ पहिलो कुरो त हामी रेफ्रीहरू भनेको चाहिँ टेक्निकल हाम्रो टिम हो। त्यो टिम चाहिँ कस्तो छ भने जति जति हामीले चाहिँ प्र्याक्टिस गर्दै गयौँ त्यति हामी रिफ्रेस हुँदै गयो त्यति हामी राम्रो हुँदै जान्छौँ। यो कस्तो छ भने कण्ठ गर्ने जस्तै हामीले अब आज पनि सेमिनार गऱ्यो, अर्को सेमिनार पनि पार्टिसिपेट भयो, अर्को सेमिनार पनि पार्टिसिपेट भयो भने त्यो बिस्तारै हाम्रो दिमाग मन मस्तिष्कमा चाहिँ हाम्रो त्यो छाप बस्छ कि यसो गर्ने रहेछ, रेफ्रीमा चाहिँ यस्तो खालको चाहिँ नियम हुँदो रहेछ, यस्तो खालको चाहिँ सिचुएसन हुँदो रहेछ र हामीले यसलाई चाहिँ ट्याकल यसरी गर्नुपर्छ रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा हुन्छ। जस्तै अहिले रेफ्री सेमिनारमा बस्यो, अब मैले गरिसकेँ, अब अर्को पालिमा बस्दिनँ भन्ने त्यसो सोच गर्नु हुँदैन। किन भन्दाखेरि अहिले बस्यो केही कुराहरू हाम्रो दिमागमा घुस्छ, त्यसपछि अर्को पटक बस्दाखेरि फेरि केही कुराहरू दिमागमा घुस्छ र फेरि अर्को पटक गर्दाखेरि बिस्तारै राम्रो हुँदै जान्छ। र हामीले जब प्र्याक्टिकली हामी फिल्डमा जान्छौँ सुरुमा डर लाग्छ होइन, अलिकति आँट आउँदैन, अलिकति गाह्रो पनि फिल हुन्छ, तर त्यो बस्दा बस्दै मैले यसरी रेफ्री गर्नुपर्ने रहेछ भन्ने कुरो त्यहाँ पनि थाहा हुन्छ। त्यो भएको हुनाले चाहिँ मलाई लाग्छ कुनै पनि ट्रेनिङहरू टेक्निकल सेमिनार होस्, रेफ्री सेमिनार होस्, कुनै पनि सेमिनारहरूमा चाहिँ पार्टिसिपेट भइराख्यो भने चाहिँ आफ्नो मोटिभेसन बढ्दै जान्छ। हामीले पनि कुनै पनि काम गर्न नेसनल लेभलको इन्टरनेसनल लेभलमा चाहिँ हामी कुनै पनि टुर्नामेन्टमा बस्दाखेरि, रेफ्री बस्दाखेरि, जुरी बस्दाखेरि हामीलाई चाहिँ त्यो कस्तो छ भने हामीलाई आँट आउँछ त्यो कुराहरू। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भने यस्तो सेमिनारहरूमा भाग लिइराख्नुहोस्। यो सेमिनार मात्र नभइकन अब विभिन्न सेमिनारहरू छ त्यो भाग लिनु, ताकि कस्तो छ भने हामीले चाहिँ त्यो आँट आओस् कि भोलि हामीले ल यो रेफ्रीमा चाहिँ यहाँ बस्नु पऱ्यो, यो जुरीमा पनि बस्नु पऱ्यो भन्ने एउटा चाहिँ हामीले भन्दाखेरि चाहिँ तपाईँहरूले आनन्दले एकदम सजिलै साथ चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ। त्यो भएको हुनाले यस्तो सेमिनारहरूमा चाहिँ भाग लिनलाई चाहिँ म अनुरोध गर्छु र तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामीले चाहिँ कस्तो छ भने विशेष गरी रेफ्री सेमिनारको लागि विशेष गरी मेन कोचको रूपमा टेक्निकल कमिटीको हाम्रो नेपाल फुट कन्ट्याक्ट महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष रामजी गुरुलाई चाहिँ घोष गरिदिउँ। उहाँलाई हामीले चाहिँ निमन्त्रणा गरेको छौँ। म स्वागत गर्न चाहन्छु हाम्रो रामजी गुरुलाई। उहाँ चाहिँ हाम्रो नेपाल फुट कन्ट्याक्टकै इतिहासमा चाहिँ सबभन्दा चाहिँ सिनियर गुरु हुनुहुन्छ र उहाँले खेलाएको खेलाडीहरू धेरै ठाउँमा छन्। उहाँ अब हाम्रो फुट कन्ट्याक्टको इतिहासमा नेपालमा अलिकति कमजोर स्थिति भए पनि एउटा चाहिँ सहयोद्धाको रूपमा लडेर चाहिँ फुट कन्ट्याक्टलाई राम्रो गर्नुपर्छ, क्योक्सिनलाई राम्रो गर्नुपर्छ भनेर उहाँ हरेक क्षेत्रमा फुट कन्ट्याक्टको क्षेत्रमा हरेक ठाउँमा गएर उहाँले चाहिँ एउटा आफूले जानेको स्किल सिकाउँदै गर्नुभएको छ। त्यो स्किल जसरी चाहिँ हामीले चाहिँ जेनेरेसनलाई चाहिँ जेनेरेसन टु जेनेरेसन हामीले चाहिँ हस्तान्तरण गर्छौँ, त्यसै गरी उहाँले पनि आफूले जानेको, आफूले सिकेको, आफूले बुझेको कुराहरूलाई चाहिँ सिकाउँदै आउनुभएको छ। र कुनै संस्थासँग रिलेटेड गरेर चाहिँ आफूले चाहिँ बायोस भएर गर्ने डिसिजन होइन। जसरी तपाईँहरू चाहिँ कसै एउटा जजले डिसिजन गर्छ पक्ष वा विपक्षसँग सरोकार नभइकन एउटा स्वच्छ रूपमा डिसिजन चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि एउटा खेलाडी जुन खेलाडीको मनोबल बढाउने कुराहरू, खेलाडीलाई चाहिँ मनोबलबाट हटाउने कुराहरू एउटा रेफ्रीको कारणले गर्दाखेरि हुने हुनाले चाहिँ मैले आशा गर्छु ताकि त्यो खेलाडी मिहिनेत गरेर चाहिँ खेलेको हुन्छ, उसले चाहिँ विभिन्न वर्षौँ मिहिनेत गरेर चाहिँ मेडल प्राप्त गर्नको लागि, एउटा देशको नाम राख्नको लागि, एउटा संस्थाको नाम राख्नको लागि जुन गएको हुन्छ त्यसलाई कुनै पनि ठाउँमा रेफ्री जान्छ। जस्तै तर्फबाट चाहिँ विभिन्न संस्थामा चाहिँ रेफ्री जाँदाखेरि पनि तपाईँले चाहिँ कसरी यो मेरो मस्तिष्कले स्वच्छ भएर खेलाडी सबै समान हुन्, खेल्ने खेलाडी सबै समान हुन्, कुनै समस्या रिलेटेड छैन। मैले चाहिँ को राम्रो छ त्यसलाई दिनुपर्छ, को राम्रो छ त्यसलाई चाहिँ तपाईँले डिसिजन दिनुहुन्छ भन्ने मलाई आशा गरेको छु। र त्यसको लागि चाहिँ हाम्रो ग्रुपले चाहिँ अहिले चाहिँ तपाईँलाई जुन दिएको छ त्यो तपाईँहरूको लागि एउटा कोसिस हुन सक्छ।
होस्, म अशोक कुमार श्रेष्ठ। म चाहिँ नेपाल क्योकुसिन सेसन काइकान कराते एसोसिएसनको ब्रान्च चिफ तथा म अध्यक्ष पनि छु र हालै मलाई चाहिँ वर्ल्ड क्योकुसिन काइ कराते अर्गनाइजेसनबाट चाहिँ उपाध्यक्षमा पनि मनोनयन गर्नुभएको छ। यो मलाई लाग्छ नेपालको लागि एउटा गौरवको विषय हो कि म नेपाली भएर पनि मैले वर्ल्डमा चाहिँ एउटा प्रतिनिधित्व गर्ने मौका पाएको छु। आज हाम्रो यस सङ्घबाट चाहिँ 5औं राष्ट्रिय रेफ्री सेमिनार हामीले आयोजना गर्दैछौँ। यो रेफ्री सेमिनार चाहिँ विगत हामीले यो सङ्घ दर्ता भएदेखि लगभग 6-7 वर्ष भयो हामीले रेगुलर वार्षिक रूपमा हामीले चाहिँ यो रेफ्री सेमिनार गर्दै आएका छौँ ताकि नेपालमा रहेका जति पनि र खालको अलिकति रेफ्रीहरूलाई चाहिँ अलि राम्रो रिफ्रेसमेन्ट ट्रेनिङको रूपमा अथवा चाहिँ यो रेफ्रीलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ र अझ हामीले चाहिँ इन्टरनेसनल लेभलमा पनि हाम्रो रेफ्रीलाई चाहिँ पार्टिसिपेट कसरी गराउन सकिन्छ भनेर हामीले त्यो सोचका साथ वार्षिक रूपमा हामीले उनीहरूलाई अपडेट ट्रेनिङहरू रिफ्रेसमेन्ट ट्रेनिङहरू हामीले दिइरहेका छौँ र हामीले नेपालमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टुर्नामेन्ट हामीले गर्दै आएका छौँ हाम्रो यो सङ्घले र हालै मात्र यो कोभिड हुनुभन्दा 2 महिना अगाडि पनि हामीले यही हाम्रो सेसन काइकानको थ्रुबाट नै हामीले चाहिँ एसिया कप 2020 हामीले गरेका थियौँ र हाम्रो एकदम अभूतपूर्व हामीले चाहिँ सफलता पनि हासिल प्राप्त गऱ्यौँ। नेपाली खेलाडीहरूले पनि धेरै सफलता हासिल गरे र त्यो हाम्रो इन्टरनेसनल टुर्नामेन्टमा हामीले नेपालको तर्फबाट पनि हामीले रेफ्रीहरू समावेश गर्ने एउटा मौका पनि पायौँ। हाम्रो होम ग्राउन्ड भएको हिसाबले पनि हामीले त्यो एउटा चाहिँ सुविधा पाएको हुना हामी त्यो गऱ्यौँ र अहिले पनि हामीले यो रेफ्री सेमिनार यसकारण गर्दैछौँ कि हाम्रो विभिन्न देशहरूमा विभिन्न इन्टरनेसनली रूपमा चाहिँ टुर्नामेन्ट हुँदैछ। यो कोभिडको कारणले केही असर परेको अवस्था छ तापनि हुँदै गएको हुनाले चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ इन्टरनेसनल रूपमा चाहिँ रेफ्रीहरू कसरी उत्पादन गर्न सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ राम्रो ट्रेन दिन सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ रेफ्री कोर्सलाई चाहिँ अझ राम्रो गर्न सकिन्छ तिनीहरूलाई, ताकि हाम्रो नेपालको थ्रुबाट चाहिँ पार्टिसिपेट गर्दाखेरि एउटा नेपालीले चाहिँ यसरी चाहिँ वर्ल्ड च्याम्पियनसिपमा चाहिँ रेफ्री बसे र वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट भए भने एउटा गर्वका साथ हामी महसुस गर्न सकौँ भनेर चाहिँ यो रेफ्री सेमिनार हामीले गर्दै आएका छौँ र यो रेफ्री सेमिनारको मुख्य उद्देश्य चाहिँ के रहेको भने अब वास्तवमा प्रत्येक टुर्नामेन्टहरूमा चाहिँ विभिन्न सङ्घको थ्रुबाट विभिन्न खेलाडीहरूले आफ्नो खेलाडी आफ्नो रेफ्री भनेर चाहिँ एउटा बायस तरिकाले चाहिँ एउटा निर्णय दिने एउटा चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति थोरै सबैलाई हामीले भन्न मिल्दैन तर कोही मान्छेहरू कोही व्यक्तिहरू एउटा बायस तरिकाले चाहिँ त्यस्तो खालको चाहिँ डिसिजन दिने खालको र कतिपय कुराहरू चाहिँ खेलाडीहरूले पनि अथवा चाहिँ रेफ्रीहरूले पनि रेफ्री कसरी गर्ने, रेफ्रीको टर्म एन्ड टर्मिनोलोजीहरू के हुन्, त्यसका उद्देश्य के हो, रेफ्री जजेस कसरी गर्ने भन्ने कुरो थोरै हल्का ज्ञान भएको तर चाहिँ अलिक गहिरो ज्ञान नभएको कारणले गर्दाखेरि पनि त्यो प्रब्लमहरू आउने र विभिन्न राष्ट्रिय गेमहरूमा पनि हामी देखिरहेका छौँ। अब झगडा पर्ने खेलाडीको कारणले गर्दाखेरि रेफ्रीलाई चाहिँ ब्लेम लगाउने कुराहरूदेखि लिएर यस्तो झगडाहरू आइरहेछन्। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि र अझ त्यसलाई चाहिँ प्रोफेसनल रूपमा चाहिँ त्यो रेफ्रीलाई चाहिँ अझ राम्रो गर्नको लागि चाहिँ हामीले चाहिँ बेला रिफ्रेसमेन्ट ट्रेनिङ गर्दै आएका छौँ र यसपालि खास मैले चाहिँ जापानबाट रेफ्री नै बोलाएर चाहिँ यहाँ चाहिँ रेफ्री ट्रेनिङ गराउने हो कि भन्ने एउटा चाहिँ जुन प्लान तयार गरेको छौँ तर यो कोभिडको कारणले गर्दाखेरि त्यो हामीले गर्न सकेनौँ र पनि अब हामीले जुन वार्षिक गर्नुपर्ने कार्यक्रमलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिँदै अस्ति भर्खर हामीले कोच ट्रेनिङ गऱ्यौँ कगनीमा चाहिँ 2 दिने सेमिनार राखेर। त्यसै गरी हामीले यो कोचको मात्र नभइकन रेफ्रीलाई पनि त अब हामीले अलिक रिफ्रेसमेन्ट दिनुपर्छ र नयाँ रेफ्रीहरू उत्पादन गर्नुपर्छ ताकि हाम्रो गेमलाई अझ उच्च स्तरमा हामीले चाहिँ सञ्चालन गर्न सकौँ भनेर चाहिँ हामीले त्यो ट्रेनिङ गरेका छौँ। वास्तवमा नेपाल क्योकुसिन सेसन काइ हाम्रो जुन हाम्रो WKKO नेपाल भन्छौँ यो विशेष गरी नेपालमै फुलकन्टाको क्षेत्रमा चाहिँ एकदम उत्कृष्ट खेलको रूपमा चाहिँ एकदम विस्तारित खेल र एकदमै राम्रो रूपमा चाहिँ गनिएको र राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त एउटा राष्ट्रिय सङ्घको रूपमा र हालसम्म फुलकन्टाको इतिहासमा भनौँ अब म आफै पनि इन्टरनेसनली रूपमा चाहिँ 6 डान प्राप्त गरेर चाहिँ एउटा नेपाललाई चाहिँ एउटा चाहिँ गौरवान्वित बनाएको जस्तो मैले महसुस गरेको छु। किन भन्दाखेरि मेरो एक्टिभिटी हाम्रो सङ्घको एक्टिभिटी र हाम्रो साथीभाइहरूको एउटा टिमवर्कको कारणले गर्दाखेरि जुन हामीले सङ्घले चाहिँ वार्षिक रूपमा एक्टिभिटी हामीले गरिरहेका छौँ त्यो कारणले गर्दाखेरि विगतमा यो 2019मा चाहिँ इन्टरनेसनल मार्शल आर्ट एसोसिएसन स्विस हल अफ अनरमा चाहिँ मलाई चाहिँ सिनियर मास्टर अफ द इयर 2019बाट चाहिँ मलाई सम्मानित गर्नुभयो उहाँहरूले। त्यो एउटा चाहिँ सम्पूर्ण नेपालीहरूको लागि नेपालको लागि एउटा गौरवको विषय पनि रहेको छ किनभने नेपाली भएर गर्व हुनुको मतलब नेपालमा नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले आफ्नो देशको नाम विकास विस्तार र उहाँ चाहिँ देशको नाम हामीले पहिचान गराउन पाउँदा
हामीलाई पनि खुसी लाग्छ, मलाई पनि खुसी लागेको छ र हाम्रो सङ्घ पुरै टिमलाई चाहिँ एउटा खुसी महसुस पनि यसले गराएको छ र त्यसै गरी म मात्र नभइकन पनि मभन्दा जुनियर हाम्रो खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू, रेफ्री साथीहरूलाई पनि मैले पनि अझ कसरी माथि लान सकिन्छ र उहाँहरूलाई पनि एउटा नेपालीले म मात्र नभइकन अरू सबैले गर्न सक्छन्। हाम्रो WKK को टिम नै एकदम सशक्त टिम हो, सक्षम टिम हो, जसले चाहिँ नेपालमा मात्र नभइकन, देशमा मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले नाम राख्न सक्छौँ, हामीले केही गर्न सक्छौँ भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा कसरी उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उहाँहरूलाई पुर्याउन सकिन्छ, कसरी उहाँहरूको चाहिँ वृत्ति विकास गर्न सकिन्छ, नेतृत्व विकास गर्न सकिन्छ भनेर चाहिँ यो सङ्घको थ्रुबाट मैले चाहिँ एउटा ब्रान्च चिफको हैसियतले, एउटा प्रेसिडेन्टको हैसियतले र अहिले झन् अब वर्ल्ड कमिटीबाट मलाई भाइस प्रेसिडेन्टै बनाएको हिसाबले मैले अझ नेपाललाई माथि उठाउन सकिन्छ, हाम्रो नेपाली खेलाडी भाइ बहिनी, प्रशिक्षकहरूलाई, रेफ्रीहरूलाई अझ माथि उठाउन सकिन्छ भनेर मैले यो प्रयास गरिरहेको छु। मलाई लाग्छ यो हाम्रो सङ्घको र हाम्रो देशको नै एउटा चाहिँ गौरवको विषय रहेको छ। मलाई लाग्छ सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, सम्पूर्ण नेपालीहरू र सम्पूर्ण हाम्रो चाहिँ खेल क्षेत्रमा रहेका खेल प्रेमीहरूले पनि पक्कै पनि WKK नेपाल, म लगायत WKK नेपाललाई चाहिँ एउटा चाहिँ हौसला प्रदान गरिदिनुहुन्छ, मलाई त्यो विश्वास छ। त्यो चाहिँ कस्तो छ भने हामीले यसमा चाहिँ आजको कार्यक्रममा रेफ्री सेमिनार सँगसँगै यो कोभिड अगाडि हामीले एउटा चाहिँ डान टेस्ट लिएका छौँ, ब्ल्याक बेल्ट टेस्ट लिएका छौँ। ती टेस्ट लिएका हाम्रा साथीभाइ प्रशिक्षक वर्गहरूलाई पनि हामीले त्यो सर्टिफिकेट पनि वितरण गर्दैछौँ। मलाई लाग्छ यो रेफ्री सेमिनार एउटा कोसे ढुङ्गा साबित हुनेछ, जसले अब आउने वर्ल्ड च्याम्पियनसिपमा हाम्रो नेपालको तर्फबाट पक्कै पनि एकजना न एकजना अथवा एकजना दुईजना कतिजना सकिन्छ, मैले आफ्नो बलबुताले भ्याएसम्म कतिजना सकिन्छ वर्ल्ड टुर्नामेन्टमा चाहिँ रेफ्री पार्टिसिपेट गराउने मैले सोचिरहेको छु। अब वास्तवमा हाम्रो चाहिँ कस्तो छ भने हाम्रो यो फुल कन्ट्याक्टको क्षेत्रमा यो नेपाल किकबक्सिङ सेसन काइकानको तर्फबाट नेसनल मात्र नभइकन हामीले चाहिँ इन्टरनेसनल रेफ्रीहरू पनि हामीले उत्पादन गरिसकेका छौँ र हालै मैले भने एसिया कप 2020मा हाम्रै रेफ्रीहरू पनि लगभग 50% रेफ्री त नेपालीहरू नै थिए। त्यहाँ पनि इन्डियनहरू थिए, अब स्विजरल्यान्डका, अब उता बाहिरको पनि थिए, जापानिजहरू थिए। तर पनि हामीले चाहिँ कस्तो भने अब हाम्रो होम ग्राउन्ड भयो, त्यो भएर हामीले चाहिँ सकेसम्म नेपाली रेफ्रीलाई चान्स दियौँ, एक्सपिरियन्स गेन गर्न सकोस् भनेर हामीले नेपाली रेफ्रीलाई चान्स दिएको हो। हालसम्म चाहिँ हामीले चाहिँ लगभग 100 अराउन्डको रेफ्री चाहिँ हामीले तयार गरिसकेका छौँ। त्यो चाहिँ कस्तो छ भने ती रेफ्रीहरू चाहिँ एकदम सक्षम र कुशल टाइपको रेफ्रीहरू उहाँहरू हुनुहुन्छ र उहाँले पक्कै पनि मलाई लाग्छ रेफ्रीहरू बेसिक लेभलको रेफ्रीहरू हाम्रो लेभलको रेफ्रीहरू हुन्छ, त्यो लेभलको रेफ्री अनुसार चाहिँ हामीले चाहिँ अलिकति कुशल टाइपको चाहिँ हामीले 100 अराउन्डको चाहिँ हामीले तयार गरिसकेका छौँ। र मैले चाहिँ कस्तो छ भने अब आउने वर्ल्ड च्याम्पियनसिपमा चाहिँ हाम्रो नेपालको तर्फबाट चाहिँ जुन रेफ्रीमा चाहिँ सकेसम्म चाहिँ नोमिनेसन गर्नलाई चाहिँ पहल गर्ने कोसिस गरिरहेको छु। मलाई लाग्छ नेपालको थ्रुबाट पनि वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट हुन्छ यसपालि रेफ्रीहरू। मैले त्यो अहिलेसम्म आफूले गरेको काममा सन्तुष्ट हुनुहुन्छ? एकदम रेफ्री उत्पादन गर्नुभएको छ, बनाउनु भएको छ, तयार गर्नुभएको छ, उहाँहरू एकदम योग्य हुनुहुन्छ? उहाँले गरेको काममा कुनै छैन? मैले जस्तै अब हाम्रो जुन WKK नेपालबाट जति पनि रेफ्री हामीले चाहिँ ट्रेनिङ गराएर चाहिँ जुन उत्पादन गरेको छ, अब सबैमा सबै क्वालिटी हुन्छ भन्ने त छैन। तर पनि कस्तो छ भने अहिले जति पनि मैले सेलेक्सन गरेका जुन रेफ्रीहरू छन् उहाँहरू कुशल हुनुहुन्छ र उहाँहरूको रेफ्री गरेको कुशलता, उहाँहरूको स्किल देखेर चाहिँ म अहिले सन्तुष्ट छु। र मलाई लाग्छ अब यो विगत 4-5 वर्षमा चाहिँ नेपालमा पनि यो फुल कन्ट्याक्टको क्षेत्रमा नेपाल किकबक्सिङ सेसन कराते मात्र एउटा सङ्घ हो जसले चाहिँ प्रत्येक 3-3 महिनामा 4-4 महिनामा एउटा आफ्नो प्रोग्राम दिइरहेको छ, आफ्नो स्किल डेभलप गरिरहेको छ। आफ्नो सङ्घ हो, राष्ट्रिय सङ्घ हो र राष्ट्रिय सङ्घ भएको हैसियतले जुन कार्यक्रम गर्नुपर्ने क्रियाकलापहरू, चाहे रेफ्री सेमिनार होस्, चाहे कोच सेमिनार होस्, चाहे अब कुनै पनि जस्तै टेक्निकल सेमिनार होस्, इभन यो मात्र नभइकन चाहिँ हामीले यो सङ्घले चाहिँ हामी एउटा सामाजिक रेस्पोन्सिबल हुनुपर्छ, समाजमा एउटा रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भनेर पनि हामीले चाहिँ हाम्रो सङ्घ अब बाहिरकोलाई अब केही मात्रामा हामीले गर्दै पनि हाम्रै सङ्घ थ्रुका विभिन्न गरिब गुरुवाको जुन सानो बालबालिकाहरू, बच्चाहरू जुन खेलाडी खेल्न आउँछन् उनीहरूलाई हामीले चाहिँ सोसल रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ, हामीले पनि हेल्प गर्नुपर्छ भनेर कोभिडमा हामीले चाहिँ रासनका प्याकेजहरू वितरण गर्नुका साथसाथै अहिले पनि हामीले विभिन्न डोजहरूमा अब हामीले उनीहरूलाई 1 वर्षसम्म पुग्ने स्टेसनरी कपी कलमहरू हैन, अनि स्कुल ब्याग्सहरू, स्कुल ड्रेसहरू, अनि त्यसै गरी अब जाडोमा अस्ति भर्खर हामीले न्यानो कपडाहरू वितरण गर्न आयौँ। यसरी हामीले सोसल वर्क पनि गर्छौँ।
किनभने अब खेलकुद क्षेत्र हाम्रो हुँदाहुँदै पनि यसको मोटिभ हाम्रो उद्देश्य भनेको खेलकुद क्षेत्रलाई हामीले एउटा फ्यामिलीको रूपमा लिनुपर्छ र परेको बेलामा हामीले एक आपसमा सहयोग पनि आदान प्रदान गर्नुपर्छ भनेर हामीले त्यो सामाजिक दायित्व पनि निर्वाह गर्ने गरेका छौँ यो संस्थामा। हस् धन्यवाद। मेरो नाम मन्जु विक, मेरो घर चाहिँ सुदूरपश्चिम 7 नम्बर प्रदेश, लम्की कैलाली लम्की जुवा नगरपालिका 5। अहिले हाल चाहिँ म नेपाल आर्मीमा कार्यरत छु, जब गर्दैछु। मेरो चाहिँ एकदम विशुद्ध कराते नै हो। हजुर, एसियन गेममा तपाईँले स्वर्ण पदक जित्नुभयो। त्यो क्षण चाहिँ मेरो निम्ति एकदम हुन्छ नि त्यो गोल्डन अपर्च्युनिटी जस्तै थियो, गोल्डन चान्स जस्तै थियो। त्यो क्षण चाहिँ मैले मेरो लाइफमा कहिले आउँछ त्यो मैले सोचेको पनि थिएन, किनकि मलाई खेलकुदले यति अगाडि बढाइदियो कि म एउटा एसियन च्याम्पियन हुन सफल भएँ। त्यो क्षणलाई चाहिँ विशेष गरी म मेरो गाउँलाई एकदमै सम्झिरहेको थिएँ, किनकि मेरो ठाउँ एकदमै दुर्गम क्षेत्र हो। अनि त्यो ठाउँलाई चाहिँ मैले यो ठाउँमा चिनाउनु पाउँदा एकदमै धेरै खुसी भएको थिएँ। अनि त्यो पल चाहिँ मेरो घर परिवार मैले सबैजनालाई सम्झिरहेको थिएँ, किनभने मेरो फ्यामिली मसँग थिएन। म एक्लै यो काठमाडौँमा बसेर अनि म चाहिँ जस्तै नेपाल आर्मीमा जब गरेर त्यो चान्स मैले पाएँ। त्यो अवसर चाहिँ आदरणीय अशोक गुरुले दिनुभयो मलाई, अशोक श्रेष्ठले। अनि उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिएँ। र त्यो पल चाहिँ मेरो निम्ति एकदमै बयानै गर्न नसकिने त्यो पल चाहिँ थियो मेरो लाइफमा। मलाई त्यो लागेकै थिएन, किनकि त्यो ठाउँमा चाहिँ विशेष गरी सपोर्ट गर्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी ब्याक गर्ने। छोरी मान्छे ल यही गेम खेल्न गयो, यो केटा मान्छेसँग हिँड्छ, यो चाहिँ यो गेम खेलाउने गुरु केटा छ, त्यो खालको त्यो मानसिकता थियो। अनि भित्रभित्र मलाई घोष थियो, किन म सोच्थेँ कि म छोरा भएर किन जन्मिएन, म यो ठाउँमा छोरा भएर किन जन्मिएन, म किन फ्री भएन। अनि त्यो अवस्थामा चाहिँ निक्लिरहँदा पनि मलाई आदरणीय गुरु नेत्र बजगाईले चाहिँ मलाई हामीहरू एकदमै धेरै सपोर्ट गर्नुभयो। जब जब मेरो साथमा त्यस्तो व्यक्तिहरू हुन्थे, जब मलाई कुनै ठाउँमा जाँदा यो त कराते खेल्ने मान्छे हो, यो त गुन्डा बन्न आँट्यो, यस्तो कुराहरू उठ्थ्यो। अनि त्यति बेला चाहिँ मेरो गुरु जहिले पनि मेरो सपोर्टमा हुनुहुन्थ्यो अनि मलाई एकदमै ठुलो सपना देखाउनुहुन्थ्यो। अनि त्यो पल चाहिँ सायद गुरु नभइदिएको भए म यो ठाउँमा आउनै सक्दैन होला। अहिले चाहिँ मैले विशेष गरी उहाँलाई सम्झेँ। मेरो गुरुको नाम चाहिँ आदरणीय गुरु नेत्र बजगाई हुनुहुन्छ, उहाँ मेरै ठाउँको हुनुहुन्छ। तपाईँलाई आफूलाई यतिखेर यो स्थानमा आएर तपाईँले अहिलेसँग कुरा गरिराख्दा तपाईँले त्यो विगत त्यतिखेर तपाईँले खेल सुरु गर्दाको अवस्था, हजुर, समाजले भनेको त्यो कुरालाई सम्झिँदा, हजुर, र अहिले तपाईँ यो स्थानमा आएर उभिएर तपाईँ के भन्नुहुन्छ? आफूलाई छोरी भएको ठिक छ या म छोरै भएर जन्मेको भए राम्रो रह्यो जस्तो लागिरहेको? होइन, त्यो पलमा हेप्पी दाजै लाग्थ्यो कि म छोरा भएको भए फ्री हुन्थेँ। तर अहिले चाहिँ होइन, म छोरी भएर एकदमै राम्रो काम गरेँ जस्तो मलाई लाग्छ। छोरी भएर जन्मिँदा गुड, एकदमै राम्रो भयो मेरो लाइफमा जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी छोरीहरूलाई चाहिँ म कसरी प्रोत्साहन गर्न चाहन्छु भने अहिले बढ्दो बलात्कारको केस छ, अनि मान्छेहरू चाहिँ सेल्फ डिफेन्स अब सकिरहेको छ, सिकिरहेको छ, सेल्फ डिफेन्स हरेक कोर्सहरू छ। तर हरेक छोरीले नेपाल किकुसिन कराते सिक्यो भने चाहिँ सेल्फ डिफेन्सको आवश्यक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो काम पनि न्यून गर्न सकिन्छ। अनि त्यो चाहिँ मैले चाहिँ त्यो महसुस गरेँ आफूले। कतिपय ठाउँमा ट्राभल गर्दा म चाहिँ ढुक्क भएर हिँड्छु अरूभन्दा चाहिँ, किनकि मेरो खेल क्षेत्रले गर्दा होला सायद म यति धेरै ढुक्क भएर हिँड्ने। म चाहिँ एकदमै हरेक छोरीले खेल्न पर्छ भन्छु, छोरा भन्दा पनि विशेष गरी छोरीले चाहिँ। तपाईँ आफू गरी एउटी चेली ढुक्क भइरहँदा, हजुर, ती गाउँमा असुरक्षित भएका सम्पूर्ण चेलीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ तपाईँको खेल माध्यमबाट? म चाहिँ मेरो खेल माध्यमबाट के सन्देश दिन चाहन्छु भने अहिले विशेष गरी चाहिँ नगरपालिका बनेको बेलामा, ओडा बनेको बेलामा त्यो नगरपालिकाले, त्यो ओडाले, किनकि अहिले विश्वव्यापी नै छ हाम्रो यो किकुसिन कराते चाहिँ, त्यो ठाउँमा त्यो ओडाले, त्यो नगरपालिकाले खेल्नुपर्ने भूमिका खेलिदिएर धेरै नभए पनि 1 महिनासम्मको मात्रै भए पनि उनीहरूलाई एउटा ट्रेनिङ दिएको भए अति उत्तम हुन्थ्यो। त्यो चाहिँ लाग्छ, किनकि म यो लकडाउनको अवधिमा म आफू घरमा बस्दा पनि मैले 1 महिना सेल्फ डिफेन्स कोर्स मैले फ्रीमै गराएको थिएँ। त्यो चाहिँ हाम्रो लम्की क्षेत्रको आदरणीय विजय लामिछाने दाई हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अर्गनाइज गर्नुभएको थियो। अनि हाम्रो सानो भाइ नेपालकै कान्छो अभियन्ता केपी भाइ, उहाँले अर्गनाइज गरेको प्रोग्रामहरूमा मलाई इन्भाइट गरेर मैले त्यहाँनिर चाहिँ सेल्फ डिफेन्स सिकाउनु पाउँदा एकदमै खुसी थिएँ। अनि त्यो अवसरमा चाहिँ मलाई लागेको थियो सायद अबको टाइममा चाहिँ हाम्रो स्थानीय तहको मन्त्रालयहरू अथवा खेलकुद मन्त्रालयहरूले अलिकति सोच दिनुभयो भने अहिले चाहिँ एकदमै राम्रो हुन्छ छोरी मान्छेहरूको लागि विशेष गरी।
अहिले जति पनि बलात्कारका घटनाहरू भइरहेका छन् छोरीहरू छोरीचेलीहरूमा होइन हजुर यसलाई न्यूनीकरण गर्नलाई के यो गराते एउटा कोसिढङ्गा हुन्छ एकदमै हुन्छ किनकि योमा हामीलाई चाहिँ अन द स्पोट फाइट गराइन्छ कुनै सेफ्टी हुँदैन हाम्रो जस्तै हेड गार्ड लाउने ग्लोभ्स लाउने त्यस्तो चाहिँ हुँदैन हाम्रो चाहिँ अन द स्पोट हुन्छ जस्तै फाइट भयो भने पनि एकदम ब्याक टु ब्याक उसले अट्याक गरे आफू कसरी सुरक्षित हुने उसलाई कसरी घाइते गर्ने त्यो चाहिँ हाम्रो करातेमा हुन्छ त्यसले गर्दा धेरै कुराहरू सपोर्ट हुन्छ यो चाहिँ हामी खेलाडी भएर हामीले गेम खेल्ने मात्रै होइन भोलिका दिनमा यदि मैले मेरो ढल्दै गर्दाको उमेरमा मैले यदि कोच गर्नु पर्यो यदि मैले रेफ्री गर्नु पर्यो यदि मैले कुनै ठाउँमा कुनै गाउँमा कुनै टोलमा यदि मैले खेलाउनु पर्यो भने त्यहाँको बच्चाहरूलाई प्रोत्साहन दिन त्यहाँको त्यो कसरी सुचारू गर्ने त्यसलाई कसरी सञ्चालन गर्दा ठिक हुन्छ अनि भनेर यो चाहिँ एक किसिमको गुरुहरूसँगको कोअर्डिनेट पनि हो र खेलभित्रको नियमहरू बुझ्ने हुन्छ रेफ्री सेमिनारमा कस्तो हुन्छ भने कतिपय अवस्थामा हामी गेम खेलिरहेको हुन्छ हामीलाई आफूलाई लाग्छ हामीले जितेको जस्तो तर हामीलाई थाहा हुँदैन हामीले कुन पोइन्टले हारिरहेको हुन्छ हाम्रो कमजोरी पक्ष चाहिँ थाहा हुँदैन तर यो रेफ्री सेमिनारले चाहिँ हाम्रो कमजोरीहरू चाहिँ हामी आफै देख्न पाउँछौँ अनि त्यसै कारणले गर्दा म चाहिँ आजको रेफ्री सेमिनार अटेन्ड गर्न त्यही भएर आएको म चाहिँ खेलाडी त बनेँ सफल खेलाडी पनि भयो कतिपय अवस्थामा चाहिँ रेफ्रीको निर्णयले आफै असन्तुष्ट भएको छु म आफै कतिपय ठाउँमा चाहिँ एकदम सन्तुष्ट भएको छु रेफ्रीहरूको निर्णयले गर्दा अनि त्यो भित्रको कुराहरू बुझ्नलाई हामीले चाहिँ एकपल्ट रेफ्री सेमिनार अथवा खेलाडीहरूले पनि रेफ्री ट्रेनिङ लिनुपर्छ किनकि हामी धेरै ठाउँमा असन्तुष्ट भएर रेफ्रीहरूको सामने झगडा गर्न गएको रेकर्ड पनि छ अनि त्यो अवस्थामा चाहिँ रेफ्रीहरूले हामीलाई सम्झाइरहँदा पनि हामीले नबुझेको कुराहरू छ अनि त्यो कुराहरू चाहिँ रेफ्री सेमिनारमा नै सिकिन्छ अनि भोलिका दिनहरूमा म एउटा असल खेलाडी सँगसँगै असल रेफ्री पनि बन्न चाहन्छु र असल कोच पनि बन्न चाहन्छु त्यस कारणले गर्दा चाहिँ म आजको रेफ्री सेमिनारमा भाग लिन पुगेँ मेरो चाहिँ राज्यलाई सुझाव यो छ कि अब चाहिँ अहिले चाहिँ सबै ठाउँमा प्रदेशहरू छुट्याइरहँदा सबै ठाउँमा जिल्ला गाविस वडा नगरपालिका सबै छुट्याइरहँदा नेपाल सरकारले चाहिँ आफ्नो आफ्नो तहको आफ्नो आफ्नो गाउँ टोलमा चाहिँ यो चाहिँ प्रदेश सरकारलाई एउटा जिम्मा दिएर छोरी बचाऊ अभियान चलाइदियो भने अझै राम्रो हुन्छ किनभने प्रत्येक टोलमा प्रत्येक वडामा प्रत्येक जिल्लामा प्रत्येक गाविसमा अहिले चाहिँ प्रत्येक एउटा न एउटा करातेको खेलाडी अथवा जुडोको खेलाडी अथवा कुनै पनि एउटा खेलाडी छ अनि त्यो खेलाडीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप त्यो खेलाडीहरूलाई चाहिँ इन्करेज गर्ने त्यो खेलाडीहरूलाई चाहिँ एउटा सोसल वर्कतिर चाहिँ राज्यले त्यसरी चलायो नगरपालिकाद्वारा त्यसरी चलाइदियो भने अनि त्यो चाहिँ त्यहाँनिर चाहिँ छोरीहरू एकदमै सुरक्षित हुने अवसर छ र छोरीहरूले पनि अहिलेका छोरीहरू विशेष गरी म के भन्छु भने आफू पनि एकदमै हुन्छ नि निडर हुन सक्नुपर्छ आफूले पनि माग गर्न सक्नुपर्छ जसरी हामी एउटा अहिले परोड शिक्षा अथवा यो लिडरसिप ट्रेनिङ अथवा हामी सिलाइ कटाइ अथवा ब्युटिसियन यस्तो माग गर्नुभन्दा पनि पहिला चाहिँ हामीले एउटा सेल्फ डिफेन्सको माग गऱ्यौँ भने हाम्रो नगरपालिकामा हाम्रो ओडामा गएर त्यो माग गऱ्यौँ भने चाहिँ त्यो ओडाले सुनवाई गरिदिएर ओडाले चाहिँ एउटा पहल गरिदिएर त्यो छोरीहरूले पनि आफै पनि एउटा इच्छा जगायो भने अनि त्यसैमाथि राज्यले सपोर्ट गरिदियो भने धेरै अहिले बलात्कारका घटनाहरू न्यूनीकरण हुन सक्छन् जस्तै निर्मला पन्त अब त्यहाँनिर एउटा पलमानपुरनिर माया विक 2-3 जना त्यसरी बलात्कार भएर बलात्कारको शिकारपछि मारिएका छन् तिनीहरू कम्तीमा पनि उनीहरू अब भलै उनीहरू बलात्कृत भए तापनि उनीहरू सुरक्षित चाहिँ बच्न चाहिँ सक्थे त्यो अवस्थामा अलिकति सिकेको भए अलिकति उनीहरू दौड्थे होला अलिकति सङ्घर्ष गर्थे होला अलिकति चिच्याउँथे होला मानिसहरूको जमघटमा जान्थे होला अलिकति भए पनि उनीहरूलाई केही मोटिभेट गरेर त्यस्तो क्लासहरू सुचारू गरिदिएको भए धेरै राम्रो हुन्थ्यो र विशेष गरी अहिले चाहिँ टोल टोलमा ओडा ओडामा एउटा क्लब गठन छ क्लब छ जस्तै फुटबल क्लब कुनै पनि क्लब छ त्यो क्लबहरूले पनि आफ्नो जिम्मा लिदिएर त्यो क्लबहरूले अरू प्रोग्रामहरू सञ्चालन गर्नुभन्दा पनि एउटा सेल्फ डिफेन्स महिलाहरूलाई चाहिँ इन्करेजको पाटो महिलाहरूलाई चाहिँ यो आत्मसुरक्षाको त्यो पाटो त्यो क्लबले पनि उठाइदिएको भए अझ बढी राम्रो हुन्थ्यो म चाहिँ एउटा महिला खेलाडी भएका कारणले गर्दा महिला खेलाडी भएका नाताले गर्दा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने
अहिले चाहिँ तपाईँहरू महिला सुरक्षित कसरी हुने भन्ने विषय चाहिँ मुख्य एकदमै ठुलो युद्ध जस्तै भएको छ। अनि त्यो युद्धलाई पार गर्न चाहिँ तपाईँहरू केसको निम्ति तयार हुनुहोस् भने हामीले अरू कुरा भन्दा पनि हामीले सेल्फ डिफेन्सका कुराहरूलाई चाहिँ धेरै बढी फोकस गरौँ। हामी हाम्रो बाबुआमाले रोक्दै गर्दा, हाम्रो समाजले रोक्दै गर्दा हामी नरोक्यौँ। हामी एउटा कराते खेलाडी छौँ भने त्यहाँ जाउँ, किनकि अहिले टोलमा, नगरपालिकामा, ओडामा, हरेक ठाउँमा कराते खेल अथवा जुनसुकै खेल पनि छ। तपाईँहरू गर्नुहोस्, चाहिँ आफ्नो सुरक्षाको निम्ति आफै तपाईँ तयार हुनुहोस् भन्न चाहन्छु। र यहाँनिर चाहिँ म के भन्छु भने प्रत्येक ठाउँमा एउटा न एउटा तपाईँहरू खेलाडी हुनुहुन्छ। यदि तपाईँहरूले अहिले हेर्दै गर्नुभएको छ भने तपाईँहरू चाहिँ एउटा यस्तो मनसाय बनाउनुहोस् कि मैले केही भए पनि आफ्नो टोललाई, आफ्नो गाउँलाई चाहिँ मैले थोरै भए पनि केही सिकाउनुपर्छ। भलै तपाईँलाई नगरपालिकाले सहयोग नगर्ला, तपाईँलाई ओडाले सहयोग नगर्ला, तर तपाईँहरूको आफ्नै पहलमा 5 जना भए पनि, 2 जना भए पनि, 3 जना भए पनि, 10 जना भए पनि तपाईँहरू परिपक्व पार्नुहोस्। त्यहाँनिर चाहिँ उनीहरूलाई फ्रीमा सेल्फ डिफेन्स सिकाउनुहोस्। तपाईँहरूको आफ्नो पनि वार्मअप हुन्छ। अनि तपाईँ त्यसो गर्नुभयो भने त्यसले अर्को ठाउँमा गएर सिकाउँछ, अर्कोले अर्को ठाउँमा गएर सिकाउँछ। त्यस्तो गर्दै गर्दा हाम्रो आफ्नो गाउँ टोललाई हामीले सुरक्षित गऱ्यौँ भने हामी त्यसरी डेभलप हुँदै अर्को गाउँमा जान्छौँ, अर्को गाउँकोले सिक्छ। त्यसै गरी टोल हुँदै हामी एउटा नेपालभरि नै फैलिन सक्छौँ। त्यसैले म खेलाडीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरू यदि कुनै कारणवश तपाईँहरू सरकारी जागिर गर्ने हुनुहुन्छ वा कुनै पसलमै व्यापार गर्ने हुनुहुन्छ, कुनै बिजनेसम्यान हुनुहुन्छ भने पनि तपाईँहरू छुट्टीको बेला अथवा कुनै कामवश तपाईँहरू गाउँमा जानुभयो, 1 हप्ता, 2 हप्ता, 3 हप्ता, महिनै बस्ने पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अलिकति भए पनि आफ्नो टोलको बारेमा सोचिदिनुहोस्, अलिकति भए पनि सानो आफ्नो छोरीचेलीका बारेमा सोचिदिनुहोस्। तपाईँहरूले फ्रीमै भए पनि आफ्नो कलालाई प्रदर्शन गर्नुहोस्, किनकि त्यहाँनिर तपाईँ आफू चिनिने अवसर हुन्छ। म चाहिँ विशेष गरी यो खेलाडीहरूलाई यही आग्रह गर्न चाहन्छु र महिला दिदी बहिनीहरूलाई पनि तपाईँहरू सेल्फ डिफेन्स सिक्नको लागि, आफ्नो रक्षा गर्नको लागि तपाईँहरू आफै पहिला सक्षम र तयार हुनुहोस् भन्न चाहन्छु। नमस्कार, म प्रवीण बस्नेत, ओल्ड किकुसिन सेसन काइकान कराटे सङ्घको ब्ल्याक बेल्ट 5th डान र मेरो घर चाहिँ सिन्धुपाल्चोक पिपलडाँडा वार्ड नम्बर 3 मा पर्छ। र म चाहिँ फुलकन्डा कराटेसँग आबद्ध भएको चाहिँ विगत 25 वर्षदेखि चाहिँ म यो कराटेमा आबद्ध छु। र यसै गरी मैले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा चाहिँ आफ्नो निर्णायकको भूमिका र जुरीको भूमिका पनि मैले प्रस्तुत गरिसकेको छु। र खेलको साथसाथै मैले आफूले चाहिँ आफ्नो बिजनेस, त्यसै गरी राजनीतिमा पनि म प्रवेश गरिरहेको छु। र राजनीतिमा चाहिँ मेरो मौलिक जरिकिलो पार्टीको चाहिँ म केन्द्रीय समिति सदस्य र त्यसै गरी मौलिक जरिकिलो पार्टीकै भाती संगठनमा रहेको अखिल नेपाली युवा सङ्घको चाहिँ केन्द्रीय अध्यक्षको रूपमा म कार्यरत छु। र मौलिक जरिकिलो पार्टीको खेलकुद विभाग संयोजकको रूपमा पनि म कार्यरत छु। र विगत 25 वर्षदेखि म खेलकुद क्षेत्रमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ हामीले अबको दिनहरूमा भनेको चाहिँ कसरी खेलाडीहरूलाई चाहिँ घाँस कपासको चाहिँ व्यवस्थापन गर्न सकिन्छ, हामीले चाहिँ त्यतातिर हामी केन्द्रित भइरहेका छौँ। र हामीले आज चाहिँ यस नेपाल किकुसिन सेसन काइकान कराटे सङ्घले आयोजना गरेको नेसनल रेफ्री सेमिनारमा चाहिँ हामीले उपस्थित भएका छौँ। र यस रेफ्री सेमिनारबाट चाहिँ हामीले सम्पूर्ण टेक्निकल कमिटीका खेलाडीहरूलाई चाहिँ आज यस रेफ्री सेमिनार पश्चात चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रेफ्री गर्न सक्ने क्षमतावान खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ आजको यस रेफ्री सेमिनारबाट चाहिँ सम्पूर्ण खेलाडीहरूले आफ्नो भएको सिप, दक्षता, क्षमतालाई चाहिँ अभिवृद्धि गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। र त्यसै गरी हामीले आज रेफ्रीहरूले सिक्नुपर्ने कुरा भनेको आफूले एउटा रेफ्री भनेको गुरु हो। गुरुले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ कुन संस्कार दिने, कुन शिक्षा दिने भन्ने कुरा चाहिँ मुख्य पाटो हो जस्तो मलाई लाग्छ। र त्यसैमा केन्द्रित भएर चाहिँ गुरुहरूले चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र नेपालको खेलकुद क्षेत्रको चाहिँ हामीले समग्र रूपमा कुरा गर्नुपर्दाखेरि खेलाडीले एउटा खेल क्षेत्रबाट मात्रै आफ्नो जीविकोपार्जन गर्न चाहिँ नसकेको अवस्था छ। त्यसमा चाहिँ सरकारले पनि खेलकुदलाई चाहिँ एउटा राम्रो व्यवस्थापन गरिदिने र खेलकुदलाई चाहिँ
जसरी अरू सेक्टरहरूलाई जसरी सरकारले सोचेको छ खेल क्षेत्रलाई पनि त्यसरी सोधिएको खण्डमा चाहिँ आजको हिसाबमा हेर्नु भने जुनसुकै पोलिटिकल लाइनमा भए पनि जुनसुकै उसमा भए पनि खिच्चातानी मान्छेको मनमुटाव भएको खण्डमा चाहिँ आज एउटा खेलको माध्यमबाट चाहिँ एउटा नेपाल देश नेपाल राष्ट्र र नेपालको झन्डालाई चाहिँ विश्व सामु पुर्याउन र नेपाल देशलाई चाहिँ उच्च राख्नको लागि चाहिँ खेलाडीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछन् र जति नै मनमुटाव भयो भने खेलकुद क्षेत्रबाट चाहिँ हामी एकजुट भएर जान सक्छौँ र त्यो खेलले नै मान्छेहरूलाई चाहिँ जोड्ने एउटा हुन्छ र देशभित्र त छँदैछ देश बाहिर पनि एउटा आजको दिनमा भन्नुपर्दाखेरि सगरमाथाको देश बुद्धको देश भनेर हामी मात्रै चिन्थ्यौँ भने भोलिको दिनमा सरकारले र खेलाडीहरूले त्यही अनुसारको सेवा सुविधा पाएको खण्डमा चाहिँ विदेशमा गएर पनि नेपाल भनेको त खेलकुद क्षेत्रमा पनि अग्रसर भएको देश रहेछ है भन्ने कुरा चाहिँ विश्व सामु चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसै गरी नेपालमा खेलकुदप्रति जस्तै खेलकुद मन्त्रालयदेखि खेलकुद परिषदमा पनि चाहिँ अबको नेतृत्वमा रहेका विज्ञहरूले चाहिँ खेलकुद सम्बन्धी एउटा नीति नियमहरू चाहिँ एउटा चुस्त दुस्त बनाएर खेलाडीहरूलाई चाहिँ कसरी चाहिँ सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउन सक्छ भन्ने विषयमा पनि ध्यान केन्द्रित गरेको खण्डमा चाहिँ हामीले विश्व सामु चाहिँ नेपाल देशको चाहिँ शिर उच्च राख्न चाहिँ हामी मद्दत पुग्छ जस्तो मलाई लाग्दछ र यति भन्दै आजको यस रेफ्री सेमिनारमा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई चाहिँ आज जुन आफ्नो स्थान अथवा लेभल अपग्रेड गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।